नमस्कार साथीहरु, आजको यस नयाँ भिडियोमा र साथीहरु आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई नेपाल विद्युत प्राधिकरणको एप अथवा NEA को एप रहेको छ, जुन एपको बारेमा चाहिँ तपाईहरुलाई सम्पूर्ण जानकारी दिन चाहन्छु र तपाईहरुले चाहिँ NEA अफिसियल भनेर एप चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ प्ले स्टोरमा गएर सर्च गर्नु होला। सर्च गरिसकेपछि इन्स्टल गर्नु होला। तपाईहरुले चाहिँ विद्युत सम्बन्धी सम्पूर्ण पेमेन्टहरु गरेर सम्पूर्ण डिटेल्सहरु चाहिँ यसबाट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो एप ओपन गर्न सक्नुहुन्छ। ओपन गर्नु होला। देख्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरण भनेर देख्न सक्नुहुन्छ र यसलाई बिया गरेर स्टार्टेड गर्नु होला। स्टार्टेड गरिसकेपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ बिल चेक फिडर्स स्ट्याटस माई मिटर्स माई बिल हैन माई कन्ट्याक्ट चार्जिङ स्टेसन कहाँ छ सम्पूर्ण डिटेल्सहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ। न्यूजहरु रहेको छ र तपाईहरुले यो सम्पूर्ण डिटेल्सहरु हेर्न सक्नुहुन्छ। अब सर्वप्रथम साथीहरु तपाईहरुलाई चाहिँ अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ साइन इन लगइन गर्नुपर्ने हुन्छ र त्यसको लागि अब तपाईहरुले चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यहाँ जहाँबाट पनि तपाईहरुले लगइनको अप्सन चाहिँ देख्न सक्नुहुन्छ। साइन इन भनेर देख्न सक्नुहुन्छ। जहाँ प्रोफाइलमा गएर पनि प्रोफाइलमा गएर माथि साइन इन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ माथि देख्न सक्नुहुन्छ। त्यस्तै हिस्ट्रीमा जाँदा पनि लगइन साइन इन भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ साइन अपमा क्लिक गर्नु होला। साइन इनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ यहाँ तल साइडमा देख्न सक्नुहुन्छ साइन अप अकाउन्ट भनेर क्लिक गर्नु होला। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब आफ्नो फोन नम्बर हाल्नु होला। देख्न सक्नुहुन्छ हामीले चाहिँ फोन नम्बर पनि हालिसकेका छौं। त्यसपछि कन्टिन्यू गरिदिनु होला। ओटीपी हैज बीन सेन्ड टु यो फोन नम्बर भनेको छ र तपाईहरुको चाहिँ फोन नम्बरमा चाहिँ ओटीपी सेन्ड गर्छ र तपाईहरुले चाहिँ त्यो ओटीपी चाहिँ 4 वटा डिजिटको चाहिँ ओटीपी कोड हुन्छ। जुन ओटीपी कोड चाहिँ तपाईहरुले यहाँनेर फिलअप गर्नुपर्ने हुन्छ। र अब तपाईहरुले देख्न सक्नुहुन्छ मेरो चाहिँ ओटीपी आइसकेको छ र म यसलाई पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि यसलाई भेरिफाई गरिदिन्छु र यहाँनेर चाहिँ अब भेरिफाई भइराछ देख्न सक्नुहुन्छ। र मेरो चाहिँ फोन नम्बर हैज बीन सक्सेसफुली भेरिफाइड भनिसकेको छ र त्यसपछि अब तपाईहरुलाई क्रिएट अ पासवर्ड भनेर आउँछ र क्रिएट अ पासवर्ड तपाईहरुले चाहिँ सेम पासवर्ड यही हाल्नु होला। त्यही पासवर्ड रिपिट गरेर चाहिँ यहाँनेर तपाईहरुले कन्फर्म गरिदिनु पर्ने हुन्छ। र अब तपाईहरुले देख्न सक्नुहुन्छ मैले पासवर्ड पनि क्रिएट गरेर चाहिँ म यसलाई क्रिएट अकाउन्ट गरिदिन्छु। पासवर्ड हैज बीन सक्सेसफुली सेभ भनिसकेको छ र तपाईहरुले आफ्नो फोन नम्बर र पासवर्ड हालेर चाहिँ तपाईहरुले साइन इन गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब तपाईहरुले फोन नम्बर र पासवर्ड हालेर चाहिँ अघि जुन युज गर्नुभएको छ त्यही हालेर चाहिँ लगइन गर्नु होला। त्यसपछि तपाईहरुले फिंगरहरु पनि यहाँनेर इनेबल गर्न सक्नुहुन्छ। मैले लगइन फिंगर राखेको छु र तपाईहरुले पनि यसरी फिंगर राख्न सक्नुहुन्छ। र अब तपाईहरुले चेन्ज प्रोफाइल गरेर चाहिँ तपाईहरुले प्रोफाइल पनि कम्प्लिट गर्न सक्नुहुन्छ। अहिले तपाईहरुले यहाँनेर प्रोफाइल पिक्चर पनि राख्न सक्नुहुन्छ। तपाईहरुले इमेल पनि राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुलाई अहिले नेसेसरी रहेको छैन र अब तपाईहरुले देख्न सक्नुहुन्छ कम्प्लिट यो प्रोफाइल भन्न सक्नुहुन्छ। नेपाल उज्यालो अब सिम पेमेन्ट भनेर पेमेन्टहरु गर्न सक्नुहुन्छ खल्तीबाट ई सेवाबाट हैन। त्यसपछि तपाईहरुले चाहिँ चुज द डिफल्ट पेमेन्ट लिस्ट बिलो भनेको छ र तपाईहरुले केबाट पेमेन्ट गर्ने हो त्यो चुज गर्न तपाईहरुले चाहिँ जस्तै अब खल्ती चुज गरिराख्न नि सक्नुहुन्छ। तपाईहरुले चाहिँ एउटा पेमेन्ट चुज गरेर गर्न सक्नुहुन्छ। यहाँनेर रहेको छ र तपाईहरुले अब देख्न सक्नुहुन्छ बिल चेक गर्न सक्नुहुन्छ। बिल आफ्नो घरको अब बिल काउन्टर नम्बर कति हो काउन्टर नम्बर हाल्नुपर्ने हुन्छ। सिलेक्ट काउन्टर नम्बर गरेर तपाईहरुले सिलेक्ट गर्नु होला कुन जिल्ला हैन। अब जस्तै अब तपाईहरुले यहाँनेर सर्च गर्नु होला एसएन तपाईले आफ्नो ठाउँको सर्च गर्नु होला। अनि सर्च गरिसकेपछि जस्तै अब यहाँनेर बागलुङ डिसी भयो। अनि त्यसपछि अब एससी नम्बर कति हो त्यो नम्बर हाल्नु होला। काउन्टर आइडी हालिसकेपछि अब तपाईले यहाँनेर कति बिल छ त्यो सम्पूर्ण डिटेल्सहरु देख्न सक्नुहुन्छ। यसरी पेमेन्ट गर्न सक्नुहुन्छ। अब मिटर कति मिटरको बारेमा नि एड मिटर भनेर एड मिटर गरेर तपाईहरुले चाहिँ डिसिएस भन्ने एड गरेर कुन जिल्लाको हैन अब तपाईले यहाँ एड गर्नु होला। एससी नम्बर एड गरेर तपाईले यो पनि एड गरेर तपाईले यहाँदेखि पेमेन्ट गर्न सक्नुहुन्छ माइ काउन्टर भन्नेमा। त्यसपछि बिल पेमेन्टहरु यहाँ सम्पूर्ण डिटेल्सहरु हेर्न सक्नुहुन्छ। र यसबाट तपाईहरुले सजिलोसँग नेपाल विद्युत प्राधिकरणको एपबाट चाहिँ तपाईहरुले सम्पूर्ण वेबसाइटहरु यहाँ चार्ज गर्नेदेखि लिएर हैन न्यूजहरु रहेको छ। न्यूजहरु पनि यहाँ पढ्न सक्नुहुन्छ निम्न अनुसार भनेर भनिएको छ। मिति 2010 महिना यतिको कर्मचारी तपसिल बन्न सरुवा गरिएको छ भनेर पनि भनिएको छ। सम्पूर्ण डिटेल्सहरु तपाईहरुले न्यूजहरु पनि पढ्न सक्नुहुन्छ। यसरी तपाईहरुले देख्न सक्नुहुन्छ चार्जिङ स्टेसन अब विद्युत प्राधिकरणको चाहिँ चार्जिङ स्टेसनहरु चाहिँ कहाँ रहेको छ भन्दाखेरि यहाँनिर रत्न पार्क चार्जिङ स्टेसन महाराजगञ्ज काठमाडौँ भाटबटेनी नक्साल वीरेन्द्रनगर क्याम्पस भरतपुर होटल रोयल सेन्चुरी भरतपुरी हाइवे बुद्ध चोक काठमाडौँ लुम्बिनी संस्कृत लुम्बिनी बिट चार्जिङ स्टेसन यसै भन्न सक्नुहुन्छ। र चार्जिङ स्टेसनहरु कहाँ छ अब तपाईले म्यापमा गएर पनि यसै चुज गरेर तपाईहरुको इलेक्ट्रिक भेहिकलहरु रहेको छ भने यहाँबाट सजिलैसँग तपाईहरुले चार्जिङ स्टेसनहरु पनि हेर्न सक्नुहुन्छ। ट्रारिफ भनेको छ र तपाईहरुले यहाँदेखि अब यहाँ हेर्न सक्नुहुन्छ। यहाँदेखि सम्पूर्ण डिटेल्सहरु यहाँ देख्न सक्नुहुन्छ। भोल्टेज हैन अब कतिको प्रति पेमेन्ट कति एम्पायरको कति हैन विद्युत प्राधिकरणको सम्पूर्ण डिटेल्सहरु नि यही रहेको छ। यहाँ पढ्न सक्नुहुन्छ। तपाईहरुले
यहाँनिर तपाईँहरूले अब ग्रामीण उपभोक्ताको लागि कति होइन साना उद्योगी व्यापारी गैर संस्था यसरी खानेपानीको सिँचाइको लागि बिजुलीको यहाँ सम्पूर्ण रहेको छ। यहाँ देख्न सक्नुहुन्छ डिसी कन्ट्याक्ट भनेको छ र सम्पूर्ण डिटेल्समा चाहिँ नेपाल विद्युत प्राधिकरण सम्बन्धित चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ यस एपबाट चाहिँ तपाईँहरूले सजिलैसँग जानकारी लिन सक्नुहुन्छ। साथीहरू भिडियो कस्तो लाग्यो होइन मन परेमा लाइक शेयर सब्सक्राइब गर्नुहोला कि त हामी यस्तै भिडियो चाहिँ ल्याइरहन्छौँ साथीहरू। धन्यवाद।